लामो समयपछि स्थायी कमिटी बैठक बस्दैछ यो बैठकका मुख्य एजेन्डाहरू के कस्ता हुनुपर्छ के होला कुनै पनि बैठकका मुख्य एजेन्डा भनेको विगत बैठकदेखि अहिले बस्दै गरेको बैठकका बीचमा भएका कामको समीक्षा गर्ने र त्यो समीक्षाका आधारमा आगामी कामका निम्ति योजना बनाउने हुन्छ त्यसो भएर यो बैठकका पनि मुख्य एजेन्डा त तिनै नै हुनेछन् हामीले विगत बैठकदेखि आजसम्म भएका पार्टीका काम र सरकारका कामको समीक्षा गर्नेछौँ र अब अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा निर्णयहरू गर्नेछौँ भन्ने मलाई लाग्छ यद्यपि अहिलेसम्म एजेन्डा तय भइसकेका छैनन् यिनै होलान् भन्ने मेरो अनुमान छ पार्टी कामको समीक्षा भन्दाखेरि हामीले पार्टी एकीकरण भएदेखि यताका कामकै सन्दर्भ जोडिन्छ र त्यसमा पनि विगतमा हामीहरूले पार्टी एकताको प्रक्रियालाई टुङ्ग्याउनका निम्ति विभिन्न निर्णयहरू गरेका छौँ ती निर्णयहरूको कार्यान्वयन भयो कि भएन भयो भने कसरी भयो नभएको भए किन भएन भन्ने कुरा भइहाल्छ त्यसै गरिकन सरकारले गर्ने कामका सन्दर्भमा पनि पार्टीका विगत बैठकहरूमा यसभन्दा अगाडिको स्थायी कमिटीको बैठकमा केन्द्रीय कमिटीको बैठकमा विभिन्न छलफलहरू भएर निर्णयहरू गरिएका छन् ती निर्णयहरूको कार्यान्वयन भयो कि भएन भयो भने कसरी भयो र भएन भने किन भएन के कमजोरी रह्यो भन्ने कुरा नै समीक्षामा आउने भएको हुनाले पार्टीभित्रका समस्याहरू भनेर यहाँले जे भन्नुभएको छ ती सबै त्यहीँभित्रै पर्छन् त्यहीँ छलफलमै आउँछन् अहिले धेरैको चासो एमसिसीमा गइरहेको छ किनभने पार्टीभित्रको एउटा कुराहरू त होला नि तर यो स्थायी कमिटी बैठकले एमसिसीलाई के गर्ला भन्ने चासो धेरैतिर बढेको छ के हुन्छ होला यो विषयमा अब यसको विषयमा पनि हामीले विगत स्थायी कमिटीको बैठकमा पनि छलफल गरेका थियौँ र पार्टीमा यसलाई अझै गम्भीरताका साथ छलफल गरेर टुङ्गाएर जानुपर्छ भनेका थियौँ त्यसपछि बसेको केन्द्रीय कमिटीको बैठकले त्यहाँ पनि यसरी छलफल भएको थियो र एउटा कार्यदल नै गठन गरेको थियो त्यो केन्द्रीय कमिटीले गठन गरेको कार्यदल कमरेड जलनाथ खनालको संयोजकत्वमा कमरेड भीम रावल र कमरेड प्रदीप गेवाली रहनुभएको तीन सदस्यीय कार्यदल गठन गरेको थियो त्यो कार्यदलले सचिवालयमा प्रतिवेदन बुझाएको छ सम्भवतः त्यो प्रतिवेदन स्थायी कमिटीमा आउला आयो भने त्यसमा आधारित भएर हामीले छलफल गर्छौँ मेरो विचारमा आउला भन्ने लाग्छ आएन भने पनि स्वभावैले यो विषय विगतदेखि उठेको विषय भएको हुनाले उठ्छ र त्यहाँ छलफल गरिन्छ र मेरो विचारमा हामीले त्यहाँ गम्भीरताका साथ छलफल गरेर एउटा निष्कर्ष निकालौँला भन्ने लाग्छ अब के निष्कर्ष निस्किन्छ भन्ने कुरा त पहिले नै भन्न गाह्रो हुने विषय भयो अहिले नै भन्न सकिँदैन यहाँको धारणा के छ मेरो धारणा चाहिँ यसलाई परिमार्जन गरेर जानुपर्छ भन्ने छ त्यसमा रहेका कतिपय प्रावधानहरू अलिकति हामीलाई भोलि गएर अप्ठ्यारो पर्ने हो कि भन्ने खालका छन् त्यस्ता प्रावधानहरूलाई सच्याएर जान सकियो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ यहाँले अहिले जस्तो सरकार र पार्टी जसरी अगाडि बढिरहेको छ त्यसलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ र कसरी अगाडि बढ्नुपर्छ हाम्रो नेपाली राजनीतिको एउटा मुख्य समस्या के रहेको छ भने कुनै पनि पार्टीहरू हाम्रो पार्टी मात्रै नेकपा मात्रै होइन अरू पनि पार्टीहरू आफ्नै विधि विधान अनुसार नचल्ने यो एउटा पहिलेदेखि नै भइरहेको नकारात्मक पक्ष छ एउटा नेपाली राजनीतिको रोगै हो भन्ने मलाई लाग्छ हामीले पनि विधानमा हामीले जे व्यवस्था गरेका छौँ त्यसअनुसार पार्टी कामलाई अगाडि बढाउन सकेका छैनौँ जस्तो उदाहरणको लागि यही बैठक प्रत्येक तिन महिनामा बस्नुपर्ने बैठक हो अहिले हामी चाहिँ छ महिनातिर बस्दैछौँ बैठक विधानले व्यवस्था गरेअनुसार बैठकहरू हुन सकिरहेका छैनन् यो विधान अनुरूप भएन भन्ने एउटा उदाहरण हो अरू पनि त्यस्ता कतिपय उदाहरणहरू छन् जो पार्टीको विधि विधान पद्धति अनुसार नभएको भनेर प्रश्न उठाउन सकिन्छ यो चाहिँ नेपाली राजनीतिको एउटा गम्भीर प्रश्नको रूपमा गम्भीर समस्याको रूपमा रहेको विषय छ छलफल पनि गर्दै आएका छौँ हामीले तर पनि यो व्यवहारमा हामीले सच्याउन सकेका छैनौँ यो चाहिँ एउटा समस्याको रूपमा मैले हेर्छु अब सरकारको सन्दर्भमा पनि एउटा प्रश्न छ कि सरकार र पार्टीको अन्तर्सम्बन्ध के हो भन्ने प्रश्न चाहिँ छ पार्टीको सामान्यत पार्टी व्यवस्थामा यस्तो बहुदलीय परिपाटी भएका ठाउँमा लोकतान्त्रिक परिपाटी भएका ठाउँमा
पार्टीले नीतिगत निर्णय गर्ने र त्यो नीतिगत पार्टीको नीतिगत निर्णयबाट निर्देशित भएर सरकार चल्ने हुन्छ हामी कहाँ त्यो भयो कि भएन भन्ने प्रश्न चाहिँ उठि नै रहेको छ त्यसमा पनि हामीले विभिन्न समयमा छलफल गरिरहेका छौँ तर हामी अझै पनि स्पष्ट रूपमा यो यस्तै हो भनेर भन्ने र गर्ने स्थितिमा छैनौँ यी विषयहरू छलफलका विषय नै हुन् प्रधानमन्त्रीले पार्टीलाई र सरकारलाई सही तरिकाले सञ्चालन गर्न सक्नु भएन भनेर आवाज पनि तपाईँहरूले उठाइरहनु भएको छ अबको यो बैठकमा त्यो बारेमा थप चर्चा हुन्छ कि व्यक्तिगत रूपमा प्रधानमन्त्री पार्टी अध्यक्ष वा अर्को अध्यक्ष वा सचिवालयका सदस्यहरू अब त्यो व्यक्ति व्यक्तिमा जाँदाखेरि त जम्मैको जिम्मेवारीको कुरा होला मेरो पनि आफ्नो पनि जिम्मेवारीको कुरा होला मैले एउटा स्थायी समितिको सदस्य भएर के गर्नुपर्थ्यो के गर्न सकिनँ भन्ने आउला त त्यो व्यक्तिकोमा जानुभन्दा पहिले संस्थाकोमा जानुपर्छ भन्ने मलाई लाग्छ संस्थागत हिसाबले चाहिँ हामीले के गर्न सक्यौँ के गर्न सकेनौँ जस्तै केन्द्रीय कमिटीले बैठकको केन्द्रीय कमिटीको बैठकबाट दिएको निर्देशनअनुसार त्यसपछि स्थायी कमिटीको बैठक बस्नु पर्ने थियो कि थिएन त्यसको कार्यान्वयनका निम्ति यो प्रश्न उठ्न सक्छ बैठक बसेको छैन अहिले बल्ल बस्दैछ त्यसपछि सचिवालयले त्यो केन्द्रीय कमिटीका निर्णयहरूको कार्यान्वयनका निम्ति के कति निर्णयहरू गर्यो फेरि त्यसलाई कार्यान्वयनमा लैजानका निम्ति कसरी पहल गर्यो त्यो प्रश्न उठ्छ त्यहाँभित्र व्यक्तिहरूको भूमिकाको बल्ल खोजी हुन्छ त्यसो म पहिले नै व्यक्तिको खोजी गर्ने कुरामा अलि जान चाहदिनँ एक व्यक्तिलाई एउटा मात्रै मुख्य जिम्मेवारी दिनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ नि त त्यो त विधानकै व्यवस्था हो मैले सुरुमै भने हामीले विधान अनुसार चल्न सकेनौँ त्यसको उदाहरण मैले एउटा बैठकको दिएँ होइन अर्को उदाहरण त्यो चाहिँ कार्य विभाजनको पक्ष त्यो प्रधानमन्त्रीमा पनि लागू हुन्छ त्यो सबैमा लागू हुने विधान भनेको त सबैले पालन गर्ने विषय हो प्रधानमन्त्री त पार्टी प्रधानमन्त्रीभन्दा ठुलो त पार्टी अध्यक्ष नै हो नि पार्टीको हिसाबले त त्यो पार्टी अध्यक्षलाई पनि लागू हुने कुरा होइन अब पार्टीको जिम्मेवारीमा रहेर सरकारका विभिन्न जिम्मेवारीमा गएका सबै नेताहरूलाई पनि लागू हुने कुरा हो विधान अनुसार अब प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि हुन मिलेन अथवा मुख्यमन्त्री पनि अनि कुनै प्रदेशको इन्चार्ज पनि हुन मिलेन अथवा मन्त्री पनि कुनै इन्चार्ज हुन मिलेन होइन त्यस्तो विधानले त त्यही भन्छ एउटा मुख्य जिम्मेवारी भन्छ विधानले होइन सरकारको काम भनेको पनि पार्टीको एउटा मुख्य काम नै हो किनभने पार्टीले सरकार बनाएको हो सरकार पार्टीको हामीले भनि नै रहेछौँ नि त फलानु पार्टीको सरकार नेकपाको सरकार भनेर हामीले भन्छौँ नि होइन नेकपाले जनतालाई भोट माग्यो जनतासँग जनताले नेकपाको चुनाव चिन्हमा नेकपालाई भोट दिए र हामीले सरकार बनायौँ भनेपछि यो सरकार बनाउने चलाउने पार्टीको एउटा मुख्य काम नै हो हामीले अहिले चाहिँ कामको हिसाबले हेर्दाखेरि यो सरकारको एउटा कार्यक्षेत्र छ संसदको अर्को कार्यक्षेत्र छ पार्टी सङ्गठनको अर्को कार्यक्षेत्र छ जनसङ्गठनहरूको अर्को कार्यक्षेत्र छ सामुदायिक सङ्गठनहरू पनि छन् सामाजिक हिसाबले चाहिँ चल्ने त्यो पनि अर्को कार्यक्षेत्र विभिन्न कार्यक्षेत्र छन् नि हाम्रो कामका हामीले सङ्गठनलाई पनि त्यही ढङ्गले विस्तारित गरेका छौँ त्यसो भएर यो सबै क्षेत्र पार्टी कामकै क्षेत्र भएको हुनाले ती क्षेत्रमध्ये कुनै एउटा क्षेत्रमा एउटा व्यक्तिलाई प्रमुख जिम्मेवारी दिने र आवश्यकता अनुसार सहायक जिम्मेवारी चाहिँ अन्यत्र पनि हुनसक्छ भन्ने स्पष्ट व्यवस्था छ विधानमा त्यो चाहिँ सबैका निम्ति नै लागू हुने कुरा हो त्यसो भएर त्यसलाई कार्यान्वयन गर्ने कुरामा जाउँ भन्ने जोड त पहिलेदेखि नै भइ नै रहेको छ म व्यक्तिगत रूपमा पनि त्यो पक्षमा छु त्यो पक्षमा हुनुको मेरो आधार भनेको चाहिँ विधान हो विधानमा हामीले यो व्यवस्था गरेका छौँ यो विधान अनुसारै चल्नुपर्छ विधान अनुसार हामी चलेनौँ भने समस्या उत्पन्न हुन्छ भन्ने मेरो मत हो र त्यही अनुसार भइ पनि रहेको छ समस्या उत्पन्न भइ पनि रहेको छ हामीले वास्तवमा विधान अनुसार नचल्दाखेरि त्यो छलफल निरन्तर जारी नै छ र यस बैठकमा पनि त्यो चाहिँ जारी रहन सक्छ भनेको यो कुरालाई तपाईँहरूले अबको बैठकमा उठाउनुहुन्छ अनि त्यो त निरन्तर उठाइरहेको विषय हो उठ्छ नि स्वभावले तपाईँहरू 20 जनाले स्थायी कमिटी बैठक बोलाउनुपर्छ भनेर एउटा पत्र पनि पठाउनु भएको थियो माग पनि गर्नुभएको थियो अब फेरि 20 जनाकै तर्फबाट के कस्ता एजेन्डाहरू लैजाने भन्ने पनि हुन्छ कि हामीले चाहिँ माग गर्दाखेरि 2-3 कुरा गरेका थियौँ एउटा त बैठकले तोकेको मितिमा के विधानले तोकेको मितिमा बैठक नबसेको हुनाले बस्नु पर्यो भन्ने एउटा थियो हाम्रो कुरा दोस्रो चाहिँ त्यो जति बेला हामीले त्यो बैठक माग गऱ्यौँ त्यति बेला सरकारले जारी गरेका 2 अध्यादेश थिए ती अध्यादेशहरू हामीले माग गरेको भोलिपल्टै फिर्ता गरिए अथवा खारेज गरिए तेस्रो कुरा हामीले उठाएको भनेको पार्टी र सरकारका कामको समीक्षाको विषय नै थियो ती विषयहरू जुन जसको बारेमा मैले अगाडि पनि चर्चा गरेँ बैठकमा ती नै हुन्छ भनेर ती विषयमध्येको विधानअनुसार बैठक किन बसेन भन्ने प्रश्न त अहिले पनि जिउँदैछ त्यो जीवितै छ त्यो प्रश्न उठ्छ नै
किनभने पटक पटक हामीले विधान अनुसारै चल्नुपर्छ भनेर निर्णय पनि भएको छ. पछिल्लो केन्द्रीय कमिटीको बैठकको एकदम स्पष्ट निर्णय छ र दुवैजना अध्यक्षहरूले बैठकको समापनमा हामीले अब त्यो कमजोरी रहन दिने छैनौँ भनेर बोल्नु भएको थियो. त्यो तपाईँहरूले त बोल्नु भएको थियो, किन फेरि पनि पुरा गर्नु भएन भन्ने ढङ्गले त कुरा उठ्न सकिहाल्छ. दोस्रो अध्यादेशहरूसँग जोडिएको जुन विषय थियो, अध्यादेशहरू त फिर्ता भए तर त्यो अध्यादेश त्यसरी ल्याउनु त्यसरी फिर्ता गर्नु कति उचित थियो थिएन भन्ने ढङ्गले विषय फेरि पनि प्रश्न उठ्न सक्छ. त्यो प्रश्न छँदैछ किनभने त्यो अध्यादेशले सृजना गरेको प्रक्रिया अझै टुङ्गिएको छैन. अहिले मात्रै अस्ति 5 गतिको दिन मात्रै राष्ट्रिय सभामा त्यो अध्यादेशलाई खारेज गरेर पुरानै व्यवस्था स्थापित गर्नका निम्ति नयाँ विधेयक पेश भएको छ. अब त्यसलाई पास गरेर अझै जानुपर्छ. त्यो एउटा यो यति लामो समयसम्म वास्तवमा भन्ने भने कानुनी रिक्तता पैदा भयो मुलुकमा, यो जरुरी थियो कि थिएन भन्ने प्रश्न चाहिँ छ. त्यसमा छलफल हुन नै सक्छ. तेस्रो विषय चाहिँ पार्टी काम र सरकारका कामको समीक्षा गरेर अगाडि बढ्नुपर्छ है भन्ने कुरा, त्यो आवधिक विषय पनि हो, समय समयमा गरिरहनु पर्ने विषय हो. त्यो त फेरि पनि भइहाल्छ. त्यसो भएर हामीले उठाएका जे विषयहरू थिए ती विषयहरू अहिले पनि छलफलका निम्ति जीवितै छन्.